लकी छुच्चे यो लक्की चाहिँ एक नम्बर छुच्चो भएको छ कि हात दिनु हुँदैन हात टोकेर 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 केही राख्दैन न पत्ता हेर्नुहोस् है अब यहाँ हेर्नुहोस् है कति साह्रो टोक्छ है अब सानाले खो त चर्ती कला देखाऊ न ल अहिले त टोक्न नै छोड्यो त यहाँ क्यामेरा देखाएर होला यसले टोकेको पनि छैन नत्र भने एक नम्बर छुच्चो हो यो कस्तो छुच्चो छ भने नि यो लक्की हो ए लक्की हो कि होइन आई लभ यु लक्की भन्देऊ आई लभ यु मम्मा भन आई लभ यु नभन्ने किन आई लभ यु लक्की अरे गुड मर्निङ लक्की गुड मर्निङ लक्की लक्की यस्तो छ यस्तो छाडा लक्की ए लक्की मेरो लक्की खोइ मेरो सानो खोइ आई लभ यु मम्मा आई लभ यु मेकअप गर्ने मम्मासँगै मेकअप गर्ने हो लैजाऊ मेकअप गर्नलाई जाऊ सानालाई टिकी चाहियो होला अब यता फर्क नि त सानो ए साना हेर्नु है हेर्नु अब यो सानाले मलाई टोक्छ अब यहाँ ए आमाउ कम्ता छुच्चो छ त ल हेर्नु त यहाँ ल ल ल ए छुच्चे हेर्नु यहाँ छुच्चे एक नम्बरको छुच्चो हेर त उहाँ आँखा कस्तो बनाएर बसेको छ राम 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 माको छुच्चो छ नि मेकअप गर्न बसेको होला अब आऊ मेकअप गर्नुपर्छ आऊ यहाँ टिकी लाउनुपर्छ अब 1 मिनट है त साना अब टिकी लाएर आउँछ अब चाहिँ सानाले टिकी लाएर पनि आइसकिन् यता हेर न अझै मजाले लकी ए लकी हेर न हेर त मरद छ त हौ सानाको साना ए सानो लकी ओ लक्स कुचु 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 आमा रिस हेर्नु है रिस आमा रिस